DishHome तथा DishHome फाइबरनेटको रेगुलर अपडेट तथा कुनै पनि सपोर्ट वा इन्फर्मेसन DishHomeको एप मार्फत नै लिन सकिन्छ। DishHome तथा DishHome फाइबरनेट कम्बो प्याकेज प्रयोग गरिरहनु भएको ग्राहकले यो एप मार्फत DishHome फाइबरनेटको फिचर्सहरू प्रयोग गर्न सक्नुहुन्छ। यो सुविधा प्रयोग गर्नका लागि तपाईको मोबाइलमा DishHomeको एप इन्स्टल भएको हुनुपर्नेछ। एप इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोर अथवा एप स्टोरमा गएर DishHomeको एप सर्च गरी इन्स्टल गर्नुहोस्। अब यो एप चलाउनका लागि तपाईले रजिस्टर गरिसक्नु भएको आफ्नो मोबाइल नम्बर अथवा DishHomeको कस्टमर आइडी राख्नुहोस् र लगइनमा क्लिक गर्नुहोस्। तपाईको मोबाइलमा ओटिपी कोड प्राप्त हुन्छ। सो ओटिपी कोड राखेर सबमिट गर्नुहोस्। अब तपाईले एपको फिचर तथा सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाई DishHomeको टिभी तथा इन्टरनेट कम्बो प्याकेजको नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने DishHomeको कस्टमर आइडी राखेर लगइनमा क्लिक गरिसकेपछि मागिएको विवरण भरेर साइन अप गरेर यो एप चलाउन सक्नुहुन्छ। DishHomeको एपमा फाइबरनेटको पनि फिचर थप गरिएको छ। यहाँ देखाइएको DishHome फाइबरनेटको आइकनमा क्लिक गरेर DishHome फाइबरनेटको सेक्सनमा प्रवेश गर्न सकिन्छ। DishHome फाइबरनेटको एपभित्र तपाईले आफ्नो इन्टरनेटको प्याकेज स्ट्याटस, वालेट ब्यालेन्स, अनलाइन ड्युरेसन, एक्टिभेसन डेट, एक्सपायरी डेट, सिग्नल स्ट्रेन्थ, राउटर स्ट्याटस जस्ता सबै जानकारीहरू लिन सक्नुहुन्छ। सँगै राउटर रिस्टार्ट पनि तपाईले एप मार्फत नै गर्न सक्नुहुन्छ। त्यस्तै वाइफाई सेटिङ भित्र गएर तपाईले आफ्नो वाइफाईको SSID र पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। साथै सँगै रहेको कनेक्सन्स अप्सनमा गएर तपाईको राउटरमा कतिवटा डिभाइसहरू कनेक्ट भइरहेको छ भनेर पनि मोनिटर गर्न सक्नुहुन्छ। जस्तो कुनै डिभाइसको सिग्नल स्ट्रेन्थ -65 dBm भन्दा माथि छ भने सो डिभाइस राउटरको सही रेन्जमा छैन भन्ने थाहा हुन्छ र सो डिभाइसमा इन्टरनेट एक्सपिरियन्स स्लो हुन सक्छ। यस्तै एपमा रहेको सपोर्ट अप्सनमा गएर मेसेज गरी रिचार्ज, जेनरल इन्क्वायरी, टेक्निकल सपोर्ट लिन सक्नुहुन्छ वा अन्य कुनै पनि जानकारी चाहिएमा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ।